हेलो फ्रेंड्स आज को भिडियो में तपाईहरुलाई स्वागत छ। आज यस भिडियो में क्लास 12 को एनईबी एउटा नोटिस निस्काएको छ जुन कि सोशललाई तपाईं इंग्लिश मीडियम में पनि लेख्न सक्नुहुन्छ। अब यो एनईबीले के गर्न चाहिरहेछ कहियो अब हामीले थाहा हुन सकेन किनकि अब एनईबीले एग्जाम को टाइम छ, यो एग्जाम को टाइम नजिक आएको कारण स्टुडेन्ट यस्तै तनावमा छ। तर यो यस्तो यस्तो अनएक्सपेक्टेड नोटिस निस्काइरहेछ, त्यस्तै इंग्लिश को सबै मोडल सेटहरुमा पनि त्यसलाई रिमोडिफाई गरेर सेन्ड गर्न भनेको थियो 11 गतेदेखि, अब त्यो पनि आएको छ। त्यो पनि अब यस्तो आएको छ कुरै छाड दियो, अगाडि पनि मोडल क्वेसन रिसिभ गर्यो। अब एग्जाम को भोलि पर्त पनि मोडल क्वेसनहरुले लन्च गर्दिन्छ कुन ग्रान्टी छ यसको एनबी को, त्यसकारण तपाईहरु राम्ररी पढ्नु होला। अनि यहाँ अहिले नोटिस पब्लिश गरिदिएको छ कि डियर क्लास 12 स्टुडेन्ट यही 29 गते हुने कक्षा 12 को सामाजिक विषयको परीक्षा क्वेसन पेपर नेपाली र इंग्लिश मिडियम दुबईमा लेख्न पाउने भनेर नोटिस दिएको छ। अब यो दुबईमा लेख्नको लागि त सबभन्दा पहिले त इंग्लिश लेख्नको प्रिपेयर हुनु पर्यो हामीलाई। अब त यो नोटिस यसलाई कोर्स लन्च हुने बेला नै निस्काउनु पर्थ्यो, तर अब अहिले निस्काइरहेको छ। सबै विद्यार्थीहरू नेपालीमा तयारी गर्छ, जुन बोर्डिङको विद्यार्थी त्यो पनि नेपालीमा तयारी गर्छ मजबुरीवश कि अब बोर्डिङबाट पढ्नुभएछ इंग्लिश मिडियमबाट, अब नेपाली पढ्दाखेरि अब कस्तो फिल भयो होला एकचोटि गएर सोध्नु पर्थ्यो उहाँहरूसँग। इंग्लिशमा गाली गर्थ्यो उनीहरूले एनईबीलाई। अब खै अब नोटिस निस्काउनु भएको छ, अब कुन विद्यार्थी दिन्छ, कतिजना इंग्लिशमा दिन्छ, अब त्यो पनि त रिजल्ट आउँछ किनकि अनएक्सपेक्टेड नोटिस आएको छ भने। त्यसकारण तपाईहरू च्यानल सब्स्क्राइब गरेर बस्नु होला। यस्तो मोडल क्वेसनको सोल्युसनहरू हामी हालिदिइसकेछौँ, तपाईहरूको लागि तपाईहरू गएर हेर्नु होला। भिडियोमा कन्टिन्यू साथ दिनु होला। आजको भिडियो यति नै।